जाने हो अब चाहिँ हामी जियोलोजिकल पार्क जाँदै यही हो त्यही भएर आज यसो गएर आएको हजुर क्या करूं मैं क्या करूं अजिङ्गर छ यहाँ अजिङ्गर बा अजिङ्गर हो माई गड डेन्जर छ त यही कराएको हेर्नु सुमा गरेको डेन्जर छ त अजिङ्गर यार बाबु नगर नीलगाई थियो यहाँ नीलगाई कता गएको त नि खरायोको बच्चा यो उसो के भन्छ नि ठुलो मुसा ह्यामस्टर ह्यामस्टर भन्छ यसलाई देउवा मङ्कु पनि रहेछ उल्लु हे उल्लु हाउ आर यु यहाँ व्हाइट भल्चर पनि रहेछ क्या वाइट भल्चर हो मङ्कु हेलो बेबी ओ हेलो इधर देखो नचला खैरे यहाँ नीलगाई पनि थियो क्या एउटा कता कता डेन्जर ठुलो छ यार कहाँ गएछन् यहाँ खै हेर्ने हो के भन्ने कुरो हेलो लोकल शेर चुप वन बिरालो रहेछ ए लोकल शेर नगर ओए यता जान्छ ठुलो वन बिरालो लार्ज इन्डियन चरी बाघ रहेछ यो चरी बाघ भित्र छ के यहाँ गरे खास त्यसै यहाँ गरिदिन्छ यार हामीलाई
किन रिसास नरिसा के छैन के छ हो यो त खाली रहेछ खरायो मात्रै पालेको रहेछ यो छैन अब त चारवटा खराइरहेछ कहाँ फर्स्टकोमा म भन्दा नि हो पुतलीको छुवा रहेछ पुतलीको छुवा बाटामा छ सानो म त गेम पारेको फेरि हेर न पुतलीको छुवा हामी अहिले यो जुओलोजिकल पार्कमा छौँ यहाँ डाँडाको पार्कभित्र घुम्दैछौँ यहाँ हेर्दैछौँ कता कता के छ भनेर यहाँबाट बेगनासताल यसरी फेवाताल होइन रूपातालभन्दा पारी देखिएको डाँडा त्यो फाँटमै हो त्यही हो मुढा फुटे मुढाबाट पानी निक्लेको एक्सप्लोर गर्दैछौँ के छ कसो छ भनेर उल्लु पनि छ खतरा उल्लु छ उल्लु ए उल्लु वाउ सेयर होला कि एरिया ठुलो छ सेयर हुनसक्छ सेयरको लागि नै रहेछ चितुवाको लागि नगर हिँड न चितुवा त छैन त यहाँ एउटा उल्लु रहेछ फक्स जङ्गली फक्स लोयल फक्स डराएछ हेलो बेबी हेलो बेबी हेलो फक्स छैन यहाँ त खाली छ यहाँ खाली छ यहाँ रहेछ कोला कोला हो हिमाली निर्बिरालो न त ल कोला ए कोला को चल ये वन बिरालोको भेराइटी वन बिरालो नानी त्यहाँ के छ हेरेर आउँछौ ल आऊ खुत्केर भागेको होइन ए डरले टरपट्टा गरेछ है लास्टै डर लागेछ कि लाजा मान्छे नदेखेको आज देख्यो नि त त्यही भएर छोड्देऊ
म त फेरि खोला दुकुर लागेर नि होइन भित्र सुते खाके चिता खैर खैर खा ए बाघ हो त होइन चिता हो सुते खा या डेन्जर छ चिता हो कि यो बाबु अनि त अझै एउटा छ त उता तर देखिँदो रहन्छ सुते खा के यो चितालाई खाना राख्ने ठाउँ हड्डी पनि रहेछ छोड्दे अब हामी तल जाँदैछौँ है साथीहरू बाटो अप्ठ्यारो ए बाटो घुमाउरो छ नि माया उमाउरो बाटो घुमा त्यहाँ त हात्ती पालेको होला हो त्यहाँ बाघ हुनुपर्छ के त्यसरी बारेको छ नि त त्यो भिरमा होइन त्यो पछि त्यहाँ बाघ हुनुपर्छ के चिताले त फिर्किदिन्छ यस्तो हामी हजार खाइन्छ यहाँ केही छैन ह्यान्ड होला नि त पार्क भनेको त्यो त पुरै जङ्गल हो के यो जियोलोजिकल पार्क भनेको जङ्गल हो कि जङ्गल यहाँ बाघ पाल्नको लागि होला कि यस्तो ठुल्ठुलो फेन्स लगाएको हेर नि है पुरै पार्कमा त खाली छ त यहाँ भित्र नि केही छ रतुवा मिर्ग छ क्युटी पाइरहेछ नि एउटी यताबाट हेरौँ न दुईटा बेबी रहेछन् तीनटा ओ थुप्रै रहेछन् जस्मिन टल्केर केही देखिएन क्या आयो क्युटी पाइ बाह्र सिङ्गा यहाँ एक सिङ्गा खा मङ्कु पनि रहेछ सानो बेबी रहेछ नि यहाँ क्युटी पाइ यहाँ कति सानो क्युटी पाइ लुकी हा ये नील गाई रहेछ यहाँ नील गाई रहेछ नि त होइन यो रेन्डियर होइन नजाऊ नजाऊ ऊ तल रहेछ अर्को ठुलो ठुलो सिङ्गावाला ऊ हेर न है स्पोटेड डियर त्यहाँ रहेछ हटो हटो मुझे ऊपर आता है पकड़ी सुतेर बसेर रहेछ उठेन के
बिहान बेलुका नै खाने बेला मात्रै उठ्ने हो ए सुतेको गर्दो रहेछ तलपट्टि एउटा खोरमा छ के त्यो त्यहाँभन्दा माथिपट्टि दुईवटा खोरमा छैन ए होइन हेर्नै नमिल्दो रहेछ कि त्यहाँ के अरे दिदी ए मलाई भयो नि केही नि भन cutie pie hello baby ल अब हामी यो जियोलोजिकल पार्क हेरेर फर्किँदै है गाइज अब हामी फर्केको एनिमलहरू सबै हेऱ्यो बाघ भेटेन एउटा चित्ता मात्रै देख्यो अल्छी चितुवा युरेसियन इगल वुल उहाँ भित्र छ गाइज देखे छैन तारले डेन्जर बडा बडा रहेछ नि त यहाँ त है Oh my goodness, how big! हिमाली गिद्ध ओए खाना दिन आयो भनेर किन ल्याएन नि हामीले है एउटा मेल एउटा फिमेल होला के हाउ बिग कहाँ बेबी पनि रहेछ एउटा है हेलो हिमाली ग्रिफन सिर्फ हिमालतिर पाइने हो हाँ कहाँ जाने बाटो छैन बाटो बाई बाई फ्रेन्ड्स त्यो हुचिलो एउटा मात्रै रहेछ क्या हुचिलो भनेको त्यो सानो क्या पुरै सिटिङ एरिया रहेछ अझै यो खाली स्पेस होला अझै एनिमल हान्नुपर्ने रहेछ यस्तै नै कराएको थियो नि त है यहाँ दुईवटा सेरु छ अरे के यहाँ तर ननिक्लेको के घाम भएर यो दुईवटामै एउटा छ अरे यहाँ माथि एउटा तल छ अरे के ऊ त्यो लामामा एउटा र दुईवटामा एउटा छ अरे के यो अल्छी सेरु नउठ्ने भयो के जुम गर्दा नि अटाउँदैन आउँदैन ब्ल्याक भएर टिकटिक मात्रै आउँछ अलिअलि लास्टै अल्छी रहेछ कि यो हेर त देख्छ क्या तिमीले हो त हेर न ऊ स्पोटेड ओ त्यही त हो त ती देख्यौ छडी छैन लगाइदियो अल्छीको डाक जति गरे पनि उठेन हामी फर्केको है यसलाई के गर्ने बाजा बजाउँछु मैले कुन दिन ल्याएर चलो रे त्यही पनि देखिहाल्छ कि ओमाइगड
यताबाट तल कोही बसेछ होला एकदम छुपा रुस्तम छ अरे कि लजाउँछ अरे कि हो उहाँ तल नि रहेछ ठाम त्यहाँबाट लुक्छ होला क्या तल तल हिँड्दो रहेछ कि हेर न हौ त्यहाँ कुखुरा खाएको रहेछ तिमी हेर्छ एकछिनमा तल हेरेर आउँछ है अप्ठ्यारो छ नाउ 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 अब डेन्जर अप्ठ्यारो छ ओ ओ ओ ओ Oh my god, oh my god, oh my god. Uh-oh. Oh my god. पुरै भिड रहेछ नि यार यहाँ त हिँड्न त छैन कहाँ गएर लुकेछ अहिले गर्मी भएर ननिक्लेको रहेछ क्या हो निक्लिनु पर्ने हो यो अल्छीको पाटे छैन गाइज ल हो रिटर्न ब्याक अप्ठ्यारो बाटो फेरि अप्ठ्यारो बाटो पुरै यहाँ हिँडेर खोरो बनाएको तर अहिले लुकेछ क्या यो दुइटै खोरमा रहेछन् कहाँ गएर लुकेछ आऊ न न म यहाँ उक्लिन्छु अप्ठ्यारो छ है नाना नाना ल के गरे नि बाघ यो बाघ देखिएन गाइस सरी गुफाभित्र बसेको छ अब हामी बिस्तारै फर्केको है फर्किनु पऱ्यो गाह्रो भयो ओ माई गॉड हु शिट खै ओए किन रिसाएको यसलाई गर्मी भएर नगर हात नदेऊ अजगर बस्ने डेन मेयर होइन मेयर मयूर हो यो फिमेल हो यो बाज भन्छ नि बाबा बाज हो के हो रे ब्ल्याक हम तो कराएंगे बेबीलाई हात समाइदेऊ न माथि चाहिँ अलि च्याप्पा तानेर कपा पारिदिन्छ नि सोधेको क्या रिसाएको नरिसाऊ कस्तो जुर्र गरेर जिउ तन्काउँछ हेर न बेबी ओए बेबी बाई जाम पाइथान पाइथान हेलो पाइथान ल अब रिटर्न है गाइज हामी एनिमलहरू त छ तर अलिकति प्रपर केयर चाहिँ नरहेछ है एनिमलहरू अझै थप्नुपर्छ खोरहरू खाली छ अनि यिनीहरूलाई अलि व्यवस्थित रूपमा
राखेर काम गऱ्यो भने यो चाहिँ एउटा नजिकैको घुम्ने गन्तव्य बन्न सक्छ। नयाँ डेस्टिनेसन पोखरा एरियाभित्रको एजुकेसनल पर्पसको लागि पनि एकदमै उचित छ है। पोखराबाट एकदमै नजिक बेगनास्थलमाथि बेगनास्थल रूपातालको भ्यू हेरेर प्राकृतिक मनोरम सँगसँगै एनिमलहरू हेर्ने सुनौलो अवसर छ। ल अब हामी यहाँबाट टच्च फर्केर अब घर जाने हो है। गाइस बाई बाई, किप वाचिङ माई भिडियोज।